सुदूरपश्चिम प्रदेशको बझाङको चैनपुर केन्द्रबिन्दु भएर दुई पटक भूकम्प गएको छ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लयनचोरका अनुसार गैराती दस बाहन्न बजे बझाङको चैनपुर केन्द्रबिन्दु भएर चार दशमलव तिन तथा गैराती बाह्र तेइस बजे चैनपुर नै केन्द्रबिन्दु भएर तिन दशमलव नौ म्याग्नेसटको भूकम्प गएको हो राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लयनचोरका अनुसार गत मङ्गलबार अपराह दुई चालिस बजे बझाङको तालकोट केन्द्रबिन्दु भएर पाँच दशमलव तिन म्याग्ने भूकम्प गएको थियो दोस्रो पटक तिन बजेर छ मिनटमा बझाङ सदरमुकाम चैनपुर भएर छ दशमलव तिन म्याग्ने तिन दश तिन बजेर तेह्र मिनटमा चैनपुर केन्द्रबिन्दु भएर चार दशमलव एक म्याग्ने तिन बजेर पैँतालिस मिनटमा स्वरमा केन्द्रबिन्दु भएर चार दशमलव एक म्याग्नेचोटको भूकम्प गएको थियो भूकम्पमा परेर एकजनाको ज्यान गएको थियो भने दर्जनौ व्यक्ति घाइते भएका थिए यस्तै सय घरमा क्षति पुगेको थियो विगत पाँच सय वर्षदेखि पश्चिम नेपालमा भूकम्प गएको थिएन पछिल्लो समय उक्त क्षेत्रमा भूकम्प जान थालेको छ पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली तथा पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी छ नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रका रूपमा लिने गरिन्छ